Hello my dear fighters, welcome to the Mero Tech Nepal YouTube channel. Ladies and gentlemen, today we are discuss about how to create professional YouTube banner at Canva application. Let's begin our class. First हामी यस Canva एप्लिकेसनलाई हामी आफ्नो फोनमा ओपन गर्नेछौँ। हजुरले देख्न सक्नुहुन्छ सर्वप्रथम हजुरहरुमा यो किसिमको इन्टरफेस आउनेछ र यो किसिमको इन्टरफेस आएपछि प्लस आइकनमा थिच्नुहोस् र यहाँनेरि सर्च गर्नुहोस् युट्युब ब्यानर। युट्युब ब्यानर यहाँ माथि आएको छ, हेर्न सक्नुहुन्छ। मैले यसलाई क्लिक गरेँ। युट्युब ब्यानर BANNER ब्यानर भनेर सर्च गर्नुहोस्। हजुरहरूले यहाँ कुन चाहिँ क्याटेगोरीको चाहिन्छ त्यो हजुरले सर्च गर्नुहोस् र हजुरले यहाँ पाउनुहुन्छ सिम्पली हजुरहरूको लागि। र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनेरि कुनै पेड पनि छ, यो चाहिँ हजुरले पेड गर्नुपर्छ, यसमा गर्न मिल्दैन। जहाँ पेड लेखिएको छैन हेर्न सक्नुहुन्छ यसमा लेखिएको छैन, मैले यसलाई क्लिक गरेँ। यदि पेड लेखेकोमा गर्नुभयो भने हजुरहरूको हुने छैन। यति भइसकेपछि यहाँ यो मान्छेको फोटो हजुरहरूले हटाउनु पर्ने हुन्छ। यसलाई एकचोटि क्लिक गर्नुहोस् र मुनि रिप्लेस भन्ने लेख्छ, रिप्लेसमा जानुहोस्। अब तपाईको के राख्नुहुन्छ त्यहाँ फोटो, म त्यहाँनेरि राख्न चाहन्छु हाम्रो लागि यो नेपाली पोलिटिक्स मेरो युट्युब ब्यानर हो र मैले थोरै ठुलो बनाउने अनुमति चाहन्छु। हेर्न सक्नुहुन्छ मैले यसलाई यसरी सेट गरेँ। सब्स्क्राइबलाई यही छोडिदिनुहोस् र अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनेरि यसको नाम हामीले चेन्ज गर्नुपर्ने हुन्छ। नाम चेन्ज गर्नको लागि मेरो युट्युबको नाम नेपाली नेपाली पोलिटिक्स रहेको छ, हेर्न सक्नुहुन्छ। मैले यसलाई सिम्पली नाम चेन्ज गरेँ। अब यति गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनेरि हजुरले आफ्नो मन लागेको चिज लेख्नुहोस्। मैले यहाँ लेख्छु जय नेपाल र यसलाई म कलर पनि चेन्ज गर्न चाहन्छु जय नेपालको। हेर्नुहुन्छ मुनि जानुहोस्, एकदम इजी छ र यसलाई कलर चेन्ज गरिदिनुहोस्। हाम्रो काम यहाँ सकिएको छ र यति भइसकेपछि हजुरले यसलाई कहाँनिर राख्नुहुन्छ त्यहाँनिर राखिदिनु होला। र यति गरिसकेपछि हजुरहरूले यहाँलाई छोडिदिनु होला र यति गरिसकेपछि मुनिको पनि हजुरले यसलाई चाहिँ डिलिट गरिदिन सक्नुहुन्छ हजुरलाई चाहिएन भने। र चाहियो भने फेरि माथि हेर्न सक्नुहुन्छ एउटा बटन, त्यहाँ गएर फेरि यसलाई अन्डु गर्न सकिन्छ। र यसमा अब केही लेख्न चाहनुहुन्छ भने आफ्नोको बारेमै, अब म यहाँ लेख्न चाहन्छु www.nepalipolitics.com मैले यो लेखिदिएँ। फिलहाल मेरो यो वेबसाइट छैन तर मैले यो लेखिदिएँ। आदरणीय दर्शकबिन, म यो भविष्यमा बनाउने छु। र यति भइसकेपछि मेरो यो क्लियर भयो। हेर्न सक्नुहुन्छ 3 मिनेटमा मैले हजुरको एउटा प्रोफेसनल युट्युब ब्यानर मैले बनाएको छु। अब यदि हजुरहरूलाई यहाँ केही थपगड गर्न मन लाग्छ भने अब यसलाई पनि कलर गर्न सक्नुहुन्छ। मुनि गएर मुनि धेरै अप्सनहरू छ सिँगार पटारको लागि। मैले जस्ट हजुरहरूलाई एउटा सिम्पल वे मात्रै देखाएको हुँ। र यति गरिसकेपछि अब यहाँबाट हजुरले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मलाई व्हाइटै ठिक लाग्छ, म व्हाइटै राख्छु। र यति भइसकेपछि अब यो सब्स्क्राइबरलाई पनि हजुरले अलिकति सानो बनाउन सक्नुहुन्छ जुन हाम्रो उमा आओस्। हेर्न सक्नुहुन्छ मैले यसलाई यसरी राखिदिएँ। हेर्न सक्नुहुन्छ सब्स्क्राइबरलाई मैले यहीँनिर लगाएर राखिदिएँ। यहीँनिर यो अलिकति बढी सुइटेबल देखिन्छ आदरणीय दर्शकबिन। यति बिग्रियो भने माथि गएर अन्डु गर्न सक्नुहुन्छ। पहिलाकै अवस्थामा यो पुग्नेछ। हेर्न सक्नुहुन्छ यति सजिलैलाई हामी गर्न सक्छौँ। अलिकति ट्रिक चाहिँ चाहिन्छ, हेर्नुहोस्। र यति भएपछि धेरै राम्रो देखिएको छ। र यति भएपछि यो मुनि आएको चाहिँ यसलाई थोरै म माथि लानेछु। ल यति भइसकेपछि मेरो एउटा प्रोफेसनल
प्रोफेसनल युट्युब ब्यानर तयार भएको छ आदरणीय दर्शकबिन। अब म यसलाई माथि सिम्पली यसलाई म मेरो ग्यालेरीमा सेभ गर्छु। माथि हेर्न सक्नुहुन्छ यसमा म सेभ एस इमेज भनेर आएको छ। यो अलिकति प्रिपेयरिङ युर डिजाइन भनेर आउँछ। लगभग तपाईँलाई 30 सेकेन्ड जति लाग्नेछ। र आजको लागि यति नै दर्शकबिन। र यति भइसकेपछि यो कपीमा जानुहोस्, कपीमा आफ्नो फाइलमा, र यहाँ सिम्पली पेस्ट गरिदिनुहोस्। यति भइसकेपछि हजुरको यो सेभ भएको छ, हेर्न सक्नुहुन्छ ग्यालेरीमा। हेर्नुहोस् मेरो यो सेभ भइसकेको छ, नेपाली पोलिटिक्स मेरो लोगो, र यहाँ आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। यसरी आफ्नो एउटा प्रोफेसनल युट्युब ब्यानर हजुरले बनाउन सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। हजुरहरू आफ्नो पनि ख्याल राख्नुहोला र मेरो पनि ख्याल राखिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, टाटा, बाई बाई, सी यू।